नमस्कार म भुवन। 13 अगस्त देखि बन्द रहेको बन्सल अधीनस्थ 10 वटा चिया बगानहरू आजको दिनसम्म बन्द रहेको अवस्थामा देखिन्छ। यसैमाथि मिरिकको सेरफेरो मुस्कान राईले तयार पारेको यो एक रिपोर्ट। 7,000 जना श्रमिकहरूको रोजगारको सवाल छ, अन्तत बन्सल कम्पनी प्रश्नको घेरामा। पहाडलाई बन्द मुक्त राख्ने संकल्पसहित राजनीति गरिरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आफैले 10 वटा चिया बगान किन बन्द गर्न पर्यो? बन्सल अधीनस्थ बगानहरूलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले के समाधान गर्यो त? के बन्सल कम्पनी अधीनस्थ बगानहरू राजनीतिको शिकार भइरहेको छ त? के श्रमिकहरूको इच्छा बमोजिम बगान बन्द भएको हो त? यस्तो कयौँ तिता प्रश्नहरू यति बेला सबको मनमा छ। सर्वप्रथम यी प्रश्नहरू उभिने आधार कसरी तय भयो त? यसको निम्ति बन्सल कम्पनी सम्बन्धी केही तथ्य यहाँ बुझ्न जरुरी छ। सञ्जय बन्सल, जसले बन्सल कम्पनी नाम दिएर सुरुमा भट्टाभट पहाडका साना चिया बगानहरू किने, एक समय उनको कम्पनीसित जम्मा 14 वटा चिया बगानहरू थिए। यस दौरान बन्सलले युरोपियन लगानीकर्ता साथै कतिपय ब्याङ्कबाट करोडौँ लोन उठाएको इतिहास जानकारहरू भन्छन्। कुनै आर्थिक सङ्कटको स्थितिमा 14 वटा मध्ये 4 वटा चिया बगानहरू सिपाहीदुरा मालुटार नर्बुङ अनि सिबिटारको मालिकाना हक बन्सलले बेच्न परेको थियो। यहीँबाट बन्सल कम्पनीमा युरोपेली लगानीकर्ता भएको हुन सक्छ। एउटा एक स्रोतलाई मान्य हो भने सञ्जय बन्सल एक समय कम्पनीका मालिक थिए। हालसाल उनीसित कम्पनीको केवल 3% सेयर मात्रै बाँकी छ। सूत्रले जनाएअनुसार 12 अगस्तको दिन जिटिए सभाको प्रमुख अनित थापाको नेतृत्वमा एक सभा लालकोटीमा बसेको थियो, जहाँ दार्जिलिङ जिल्लाका जिल्लापाल लगायत अन्यको उपस्थिति थियो भने सभामा के छलफल भयो कसैलाई थाहा छैन। तर सभा बसेको भोलिपल्टदेखि नै दार्जिलिङ अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेड बन्सल अधीनस्थ 10 वटा चिया बगानहरू बन्द भयो। 3 खर्च अनि 1 तलब नभएको कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठनले श्रमिक न्यायको माग गर्दै मालिक पक्षलाई 7 दिनको अल्टिमेटम दिँदै बन्दको घोषणा गरेको हो। अहिले बन्दको 12 दिन पुग्दा पनि मालिक पक्षले थाँतीमा रहेको खर्च वा तलब भुक्तानी गर्न सकेको छैन। बन्द यथावत नै छ। बन्द चिया बगानका श्रमिकहरूको अवस्था भने झनै खराब बन्दै आएको छ। दसैँले दस्तक दिँदै लागेको छ, यस्तोमा उनीहरू नजिकको अन्य चिया बगानमा बिगा गर्न बाध्य छन्। भागो प्रमुख श्रमिक सङ्गठनका अध्यक्ष जेबी तामाङ भने दार्जिलिङ जिल्लापाल कार्यालय अघि धर्ना दिँदै अन्य दलका युनियनहरूको सहभागिताको अपिल पनि गरिरहेका छन्। यस्तोमा अन्य दल क्रमैले जस्तै गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो पार्टीका श्रमिक सङ्गठनहरूले श्रमिकहरूको न्यायको पक्षमा आफूहरू हमेसा रहे तापनि घोषित बन्दको भने आलोचना गरिरहेका छन्। उनीहरू भन्छन् श्रमिकहरूको हितमा कमन बन्दको आवश्यकता थिएन। फेरि बन्दको घोषणा उनीहरूले कुनै अन्य दलको श्रमिक युनियनको सल्लाह बिना गरेका हुन्। यसै क्रममा हाम्रो पार्टीका श्रमिक सङ्गठनका नेता डीके गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठनले गरेको बन्दको खण्डन गरेका छन्। बन्सल अधीनस्थ श्रमिकहरू हेपिएका जरुर छन्, तर बन्द समाधान होइन भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन बाहेक अन्य 7 वटा दलका प्रतिनिधिहरूलाई लिएर जोइन्ट फोरम गठन गरी सम्बन्धित राज्य मन्त्रीसित भेट गर्ने बताएका पनि छन्। अर्कोतिर भने बन्सल प्रसङ्गमा दार्जिलिङका सांसद राजु विष्टले राज्यको मुख्यमन्त्रीलाई पत्रचार गरी हाल समस्या भोगिरहेको 14 वटा चिया बगानलाई भारतको टी बोर्डलाई हस्तान्तरण गर्नुपर्ने माग गरेका छन्। बन्सलको अधीनमा रहेको 10 वटा चिया बगानहरू लगायत पेसोक, धोत्रे कलेज भ्याली अनि पानीघट्टा रहेका छन्। विष्टको भनाइअनुसार भारतको टी एक्ट 1953 उपधारा डी अनि ईले केन्द्र सरकारलाई टेक ओभर गर्ने क्षमता दिएको छ। यो मामलालाई लिएर हाल खरसाङका विधायक बिपी बजगाई पनि मैदानमा उत्रिएका छन्। द टेलिग्राफ पत्रिकाको कुराकानीमा दार्जिलिङ अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेडका कार्यकारी चेयरमेन रिचार्ड बैमोन्डले स्थितिको निम्ति खेद प्रकट गर्दै श्रमिकहरूको भुक्तानीमा ढिलो भएकोमा पनि खेद प्रकट गर्दै
कम्पनीले नयाँ लगानीकर्ता खोजिरहेको स्पष्ट बताएका छन्। यसै आर्टिकलमा जीटीए प्रमुख अनित थापाले कम्पनीले सात दिनमा खर्च पानी नगरे सहकारी संस्था अर्थात् वर्कर कोअपरेटिभद्वारा बगान सञ्चालनमा ल्याउने बताएको पनि पाइन्छ। तर के मालिकलाई किनारा गरी कोअपरेटिभ अस्तित्व सम्भव छ त? यो पनि ठुलो प्रश्न छ। यी 10 चिया बगानलाई कम्पनीले ताला लगाएर भागेको होइन, यो बगानहरू अझ मालिकको निगरानीमा नै छ। फेरि जानकारहरू भन्छन्, सरकारद्वारा बगान सञ्चालन स्थायी समाधान होइन। उनीहरू यो पनि भन्छन् कि मालिकसँग डायलग ओपन गर्नु जरुरी छ। 13 अगस्तदेखि बन्द रहेको चिया बगान खुल्ने कुनै सारसुर देखिएको छैन। चिया बगानका श्रमिकहरूले विगत 3 खर्च अनि 7 तलब पाएका छैनन्। नागरी चियाबारी यानि कि मगरजुङका श्रमिकहरूले उक्त खर्च प्रदानीको निम्ति मालिकलाई दबाब दिन कमन बन्द गरेका हुन्। 7 दिनभित्र गर्न पर्ने मागसहित बन्द गरिएको बगानमा हालसम्म मालिक पक्षले उक्त पनि गर्न नसकेको कारण नै बन्द हालसम्म पनि यथावत छ। तर बगान बन्द भएपछि स्थानीय श्रमिकहरूको अवस्था भने झनै दिनदिनै नाजुक बन्दै गएको छ। नजिकैको अन्य बगानहरूमा अस्थायी रूपमा अथवा बिगा हिँड्न बाध्य बनेका छन् यहाँका श्रमिकहरू। यहाँका श्रमिकहरू यस्तोमा के बगान बन्द गर्नु जरुरी थियो भन्ने प्रश्नहरू पनि स्थानीयहरूको मन मगजमा बसेको छ। जिटिएको प्रमुख कुर्सीमा यति बेला अनित थापा छन्। उनीबाट समाधानको पहल हुन्छ भन्ने आशा गरेर बगान बन्द गरिएको हो। अब अनित थापा श्रमिकहरूको मसिह बन्छन् या बन्दैनन् त्यो समयले बताउँछ। हवस् त दर्शकवृन्द, म भुवनलाई बिदा दिनुहोस्। नमस्कार।